नमस्ते। नमस्ते, मेरो नाम सरिता। मम्मीना सरिता। जापानबाट बोल्दैछु। मेरो प्यारो देश नेपालमा ठुलो भुइँचालो गएछ। साह्रै धेरै भन्दा धेरै दुःख लागेको छ। समाचारहरू सुने, पढे, हेरे, धेरै दुःख लाग्यो। छटपटिएर बस्नु बाहेक अरू केही पनि छैन। र यो भूकम्पले गर्दा धेरै आमा बुवा, दाजु भाइ, दिदी बहिनी र साना साना नानी बाबुहरूले अकालमा आफ्नो ज्यान गुमाउनु भएको छ। सबैभन्दा पहिला त मृतकहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र यो भुइँचालोमा पर्नु भएको आमा बुवा, दाजु भाइ, दिदी बहिनी र साना साना नानी बाबुहरूप्रति शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। सबैजनाले धैर्य गरेर बस्नुहोला, धेरै नआत्तिनुहोला। हामी विदेशको ठाउँमा सबैजना रोइरहेका छौँ। हजुरहरूलाई हेरेर यस्तो बेलामा हरेक ठाउँबाट कोही कसैले पनि मौकाको फाइदा नउठाइदिनु होला। आफूले सकेसम्म आफूले सकेको सहयोग गरिदिनु होला। सबैजनासँग कन्ट्याक्ट पनि भएको छैन। साह्रै दुःख लागेको छ। यता उता छटपटिएर बसिरहेका छौँ। सबैजना नआत्तिकन बस्नु भन छोरी। र सबैजना नआत्तिकन बस्नु होला, धैर्य गरेर बस्नु होला। सबैजनालाई छिटोभन्दा छिटो सन्चो होस्, यही कामना गर्छु। हस् त, धन्यवाद। बाई बाई।